नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ खोज खबर च्यानल। समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब देखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस्, ताकि तपाईँले सबैभन्दा पहिले पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। अनि यो एकदमै निशुल्क हो। विमल गुरुङ पक्षका 200 अधिक युवाहरूले आज गोजमुमोको साथ छोड्दै तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। आज कालेबुङ टाउन हलमा आयोजित कालेबुङ जिल्ला तृणमूल युवा कङ्ग्रेसको दलीय सभाबीच कालेबुङको विभिन्न समष्टिका विमल गुरुङपन्थी युवाहरूले तृणमूल कङ्ग्रेसको झण्डा ग्रहण गरेका हुन्। आज हामी यहाँ मोटामोटी 200 युथ गोजमुमोमाबाट यहाँ आज हामी TNCमा सामेल भएको छौँ र यसमा हामी हेर्नुपर्दाखेरि जुन चाहिँ अहिले आन्दोलन भयो र विगतको जुन दिनमा जति आन्दोलन यहाँहरू भयो त्यसको रिजल्ट हामीले के देखिनौँ र अहिले जुन प्रकारको हाम्रो जनतामाझ र युथमाझ जुन प्रकारको सोचाइ छ कि अब हामी लडेर होइन, हामी मिलेर नै काम गरेर हाम्रो कतिवटा माग हामीले दिलाउन सक्छौँ, सँगसँगै हामीले कतिवटा सुविधा हामीले पाउन सक्छौँ र अब लड्नु त बहुत लड्यौँ, अब हामी मिलेर पनि काम गर्ने इच्छा राखेर आज हामी TMC पार्टीमा जोइन गर्दैछौँ। गोजमुमो कालेबुङ जिल्ला समितिका कार्यकारी सदस्य सुमन गुरुङको नेतृत्वमा उनीहरूले राज्यसभा सांसद एवं तृणमूल कङ्ग्रेस कालेबुङ जिल्ला पर्यवेक्षक शान्ता छेत्रीको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गरे। दार्जिलिङ पहाडको राजनीतिबाट विमल गुरुङ सत्याच्युत भएपछि अहिले घरि तृणमूल कङ्ग्रेस आफैले पहाडमा सङ्गठन विस्तार गर्ने ठुलो स्पेस पाएको छ। तृणमूल कङ्ग्रेसले यसै स्पेसको फाइदा उठाउँदै अहिले सङ्गठन विस्तारको कार्यलाई तीव्र रूपमा अघि बढाइरहेको छ। तृणमूल कङ्ग्रेस कालेबुङ जिल्ला समितिका अध्यक्ष सतीश थिङको अध्यक्षतामा सम्पन्न सभामा ढेन्डुक भुटियाले सम्बोधन राखेका थिए भने सभालाई युवा अध्यक्ष प्रणय थुलुङ, उपाध्यक्ष सान्डुप लामा, शान्ता छेत्री आदिले सम्बोधन गरेका थिए। कार्यक्रममा दलका नेतृत्व एवं कार्यकर्ताहरूको धेरै संख्यामा उपस्थिति थियो। खालि कालिम्पोङमा मात्र नभएर दार्जिलिङ, खरसाङ, मिरिक सबैतिर नै माने अन्य पार्टीबाट माने गोजमुमो, कोही जापबाट, कोही GNLFबाट पनि TMC पार्टीमा जोइन गरिरहेको छ। TMC पार्टी जहिले पनि शान्ति अनि डेभलपमेन्ट र गणतन्त्रमा विश्वास राख्छ र यही लक्ष्य लिएर नै हामी अघि बढेको छौँ। शान्ति गणतन्त्रको लागि एकातिर गोजमुमो अनि राज्य सरकारसित दुवैको नजिकको सम्बन्ध छ अनि राज्य सरकारको सदिच्छामा नै मोर्चाले यहाँनिर काम गरिरहेको छ भनेपछि तृणमूल कङ्ग्रेसले सङ्गठन विस्तार गर्नु अनिवार्य छ। गणतन्त्रमा, डेमोक्रेसीमा सबैलाई आफ्नो पार्टी गर्ने अधिकार छ र TMC पार्टी त पहाडमा 2011 नै चलेको सुरु भएको हो र यसले गर्दा अब बिचमा अब अलिकति अशान्ति थियो र त्यो अशान्ति शेष भए पश्चात अब पार्टी गर्ने त मैले अघि नै भनिहालेँ, सबैलाई अधिकार नै छ डेमोक्रेसीमा र त्यही गर्दाखेरि हामी पार्टी विस्तार गरिरहेछौँ, सङ्गठन बढाइरहेछौँ। यति बेला विमल गुरुङ पनि नभएको समयमा विनय तामाङहरूलाई पनि त्यस्तो जनसमर्थन प्राप्त नभइरहेको बेलामा के लाग्छ तृणमूल कङ्ग्रेसलाई पार्टीको लागि विस्तारको लागि ठुलो स्पेस छ? अब यो कुरा त अब जनताले नै बुझ्छन् नि होइन, अब जो जति पनि अब आफ्नो कतिवटा पार्टीहरू छोडेर आएका छन् TMCमा एउटा विश्वास आस्था राखेर नै आएको हो, सेम आउने कुरा छ। यो यही एन्डतिर आउनुहुन्छ, यो यो DI फन्डमा र डेभलपमेन्ट इलाकामा लिएर चाहिँ जुन चाहिँ ट्याक्स गभर्मेन्टले जुन थोपेको छ त्यो ट्याक्स एकदमै हेभी भएकोले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ अलिकति कन्सिडर गर्ने अनि पर्मानेन्टली एउटा सल्युसन केही गरिदिने चाहिँ म मुख्यमन्त्री समक्ष राख्छु। विकासको लागि GTAलाई यसरी नै यथावत राखिरहने कि चुनाव पनि गराउँछ कि पञ्चायत चुनावहरू अन्य चुनावहरू, त्यो चाहिँ स्टेट गभर्मेन्टको त्यो अब स्टेट गभर्मेन्टको अन्डरको विषय भएकोले गर्दाखेरि निश्चय नै पहाडको परिस्थितिलाई हेरेर गणतन्त्रमा त इलेक्सन हुनैपर्छ,
हुन्छ अहिले, माने अहिले त केयरटेकर एडमिनिस्ट्रेटर चल्दैछ। अब यो त मैले आफ्नो मेरो पर्सनल व्यक्तिगत रूपमा त म भन्न सक्दिनँ, यो पार्टीको अब हाई लेभलको डिसिजन हो, हाई लेभलबाट जे हुन्छ त्यही नै हामी मान्छौँ। जनताले अब यो त जनतामाथि, जनताले चाहेको खण्डमा निश्चय नै हुन्छ। र अब यो विषयमा त मैले भनिहालेँ, त यो चाहिँ अब हाम्रो माथिल्लो लेभलको कुरो हो र म यसमा बेसी कमेन्ट गर्न सक्छु। चुनाव त हुनैपर्छ नि, चुनाव भएकै राम्रो हो नि। चुनाव भयो भने त हाम्रो रिप्रेजेन्टेटिभले काम गर्नु सक्छ पब्लिकमा गएर। बेसी एकदमै राम्रो छ, गुड रिलेसन छ, राम्रो छ। हामी पनि बातचित गर्छौँ, कोही प्रब्लमहरू छ भने उहाँ चेयरम्यानलाई, भाइस चेयरम्यानसँग हामी बात गर्छौँ। कुनै जनताको समस्यालाई त कुरा राख्नै पर्यो नि। राज्यसभा संसदको हैसियतमा अहिले तपाईँले के कस्तो कामहरू गर्दै हुनुहुन्छ? अब यो भर्खर त म राज्यसभाको सांसद भए पश्चात पार्लियामेन्ट एकैचोटि मात्रै एटेन्ड गरेँ, र त्यसमा पनि अहिले त पार्लियामेन्टमा अलिकति हङ्गामा भएकोले गर्दा कुनै दिन पनि सुचारु रूपले पार्लियामेन्ट चल्न सकेन। र मलाई पहाडको बिबी समस्याहरू विषय लिएर राख्ने, माने पार्लियामेन्टमा राख्ने मलाई इच्छा छ, र त्यो अब समयले, अब समय आएपछि म निश्चय नै अब विभिन्न, अब हाम्रो पहाडमा पनि त धेरै केन्द्र सरकारको अधीनस्थ धेरै संस्थाहरू छ, र ती संस्थाले के काम गरिरहेको छ, कसो गरिरहेको छ, यहाँको अझै सेन्ट्रल गभर्मेन्टबाट हामीले के पाउन सक्छौँ, अझै हाम्रो पहाडवासीको निम्ति, जनताको निम्ति के पाउन सक्छौँ, त्यो विषय लिएर चाहिँ म खोजदुलहरू गर्दैछु। र समय आएअनुसारले पार्लियामेन्टमा मेन्सन हुन्छ, मेन्सनमा पनि राख्न सकिन्छ, जिरो आवर हुन्छ, जिरो आवरमा पनि राख्न सकिन्छ, र क्वेसन आवर हुन्छ, क्वेसन आवरमा पनि राख्छु। समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब देखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस्, ताकि तपाईँले सबैभन्दा पहिले पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। अनि यो एकदमै निशुल्क हो।